संघीय संसदको तेस्रो अधिवेशन आजबाट सुरु हुँदै संसद एजेन्डा विहीन नहुने सभामुख महाराको दावी। राजपाको संविधान संशोधन सम्बन्धी मागबारे एक साताभित्र धारणा बनाउने प्रधानमन्त्री ओलीको आश्वासन, संशोधन अघि नबढे समर्थन फिर्ता लिने राजपाको चेतावनी। महालेखा परीक्षकसँग छलफल गरेरै वाइड बढी विमानको रकम भुक्तानी गरेको पर्यटन मन्त्री अधिकारीको जिकिर, नयाँ जहाज नै निगमले खरिद गरेको दावी। विश्व शारीरिक संगठनमा स्वर्ण पदक जित्न सफल नेपाली खेलाडी महेश्वर महर्जनलाई विमानस्थलमा भव्य स्वागत। र इन्डोनेसियामा सुनामीबाट मृत्यु हुनेको संख्या 428 पुग्यो, हजारौं विस्थापित। नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार, फेवा समाचारमा तपाईँलाई स्वागत छ, म शंकर तिवारी। संघीय संसदको तेस्रो अधिवेशन आजबाट सुरु हुँदैछ। संसद नयाँ बानेश्वरमा अपराह बस्ने बैठकमा राष्ट्रपति कार्यालयबाट प्राप्त पत्र पढेर सुनाउने, दलका नेताहरूले धारणा राख्ने तथा शोक प्रस्ताव पास गर्ने कार्यसूची रहेको सभामुख कृष्णबहादुर महराले जानकारी दिनुभयो। कर्मचारी समायोजन सम्बन्धी अध्यादेश संसद नभएको बेला जारी भएको हुँदा संसद प्रारम्भ भएकै दिन उक्त अध्यादेश सदन समक्ष प्रस्तुत हुनेछ। अघिल्लो संसद चलेका बेला दर्ता भएका मध्ये प्रतिनिधि सभामा 7 र राष्ट्रिय सभामा रहेका 3 विधेयक छलफलको लागि सदनमा पठाइने उहाँले बताउनुभयो। सभामुख महराले यो अधिवेशनमा संसद एजेन्डा विहीन नहुने विश्वास व्यक्त गर्नुभयो। आगामी फागुन 21 गतेभित्र नेपालको संविधानसँग बाजिने कानून र अरू ऐन छिटो ल्याउने तयारीमा सरकार रहेको पनि उहाँले बताउनुभयो। पूर्व सभासदहरू सांसदहरूको उद्देश्य भएको छ, एउटा चाहिँ चक्र बाथोला पहिले मन्त्री नै हुनुहुन्थ्यो, एकपल्ट एउटा चाहिँ पहिलेको सांसद पनि हुनुहुन्छ। प्रधानमन्त्री केपी शर्मा ओलीले संविधान संशोधन लगायतका विषयमा राष्ट्रिय जनता पार्टी नेपाल राज्यपालले राखेको मागलाई 7 दिनभित्र अघि बढाउने आश्वासन दिनुभएको छ। मंगलबार प्रधानमन्त्री निवास बालुवाठारमा राजपाका शीर्ष नेताहरूसँग छलफल गर्दै प्रधानमन्त्री ओलीले संविधान संशोधन लगायतका विषयमा 7 दिनभित्र आफूले गृह कार्य थाल्ने आश्वासन दिनुभएको हो। संविधान संशोधन आफ्ना कार्यकर्तामाथि लगाइएका मुद्दा फिर्ता तथा बन्दीहरूको रिहाई, सांसद रेशम चौधरीको शपथ ग्रहण, छानबिन आयोगको प्रतिवेदन सार्वजनिक लगायतको विषयका विषयहरू राजपा नेताहरूले प्रधानमन्त्रीसँग प्रश्न गरेका थिए। छलफलपछि राजपा संयोजक राजेन्द्र महतोले आफूहरूको मागका विषयमा प्रधानमन्त्रीले सकारात्मक प्रतिक्रिया दिएको भन्दै 7 दिनको समय माग गर्नुभएको बताउनुभयो। उहाँले 7 दिनपछि पुनः प्रधानमन्त्रीसँग छलफल गरेर आफूहरूको मागका बारेमा कुरा राख्ने बताउनुभयो। नेपाल कम्युनिस्ट पार्टी नेकपाका प्रवक्ता नारायण काजी श्रेष्ठ प्रकाशले पार्टीको जारी स्थायी कमिटी बैठकपछि तल्ला कमिटी र जनवर्गीय संगठनको एकता पूरा गरिने बताउनु भएको छ। पार्टीको गण्डकी प्रदेश कमिटीले पोखरामा आयोजना गरेको कार्यकर्ता भेटघाट कार्यक्रममा उहाँले पार्टी एकताको 3 महिनाभित्र सबै तहको एकीकरण सक्ने बताइए पनि विभिन्न कारणले 7 महिनासम्म पनि एकता पूरा नभएकाले स्थायी कमिटी बैठक लगत्तै साङ्गठनिक एकता पूरा गरेर पार्टी एकताको उद्देश्य सफल बनाउने बताउनुभयो। जारी बैठकले सचिवालयबाट घोषणा गरिएको प्रदेश कमिटी अनुमोदन गर्ने, पार्टीको जिल्ला कमिटी, महानगर लगायतका तल्ला कमिटी तथा जनवर्गीय संगठनको एकीकरणको आधार तयार गर्ने, केन्द्रीय सदस्यको जिम्मेवारी निश्चित गरी शक्तिशाली र क्रान्तिकारी पार्टी निर्माण गर्ने बैठक प्रस्थान बिन्दु हुने प्रवक्ता प्रकाशले जानकारी दिनुभयो। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले भूकम्पमा क्षति भएका निजी घर निर्माणको कार्य अन्तिम चरणमा पुगेको जनाएको छ। प्राधिकरण स्थापना भएको 3 वर्ष पूरा भएको अवसरमा मंगलबार सिंहदरबारमा पत्रकार सम्मेलन गर्दै अब 33% निजी घर निर्माण हुन बाँकी रहेको जनाएको हो। घर पुनर्निर्माणको लागि अनुदान सम्झौता गरेका घरमध्ये 3,37,319 घर निर्माण भइसकेको र 2,33,343 घर निर्माणको चरणमा रहेको
प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील ग्यावालीले जानकारी दिनुभयो। कुरा भए तापनि कार्यविधि बन्न नसकेको अवस्था रह्यो। यो एउटा विगतको अवस्थाको म विगतमा फर्किएर यो काम भएन भनेर म चाहिँ त्यसमा त्यो समय अवधिमा काम गरेको कुरामा दोष लगाएर बस्नुपर्छ भन्ने भन्दा पनि समाधान गर्न लागि पर्ने नै हाम्रो नीति सम्बन्ध। भूकम्पमा क्षति भएका व्यक्तिगत घर संख्या 8,84,800 पहिचान गरेको जनाइएको छ। ग्यावालीले तेस्रो किस्त बापतको 1,00,000 रुपियाँ पनि बैङ्क खाता मार्फत वितरण गरिसकिएको जानकारी दिनुभएको छ। भारतबाट तेस्रो मुलुकमा लैजान लागि अवस्थामा नेपाली चेलीहरूलाई उद्धार गरी मंगलबार काठमाडौँ ल्याइएको छ। नेपाली जनसम्पर्क समिति भारत र माइती इन्डियाले भारतको अहमदाबाद बेङ्गलोर लगायतका स्थानबाट बेचिन लागेका 13 नेपाली चेलीलाई उद्धार गरी काठमाडौँ ल्याएको हो। भारत स्थित नेपाली दूतावास र भारतको गृह मन्त्रालयको समन्वयमा उनीहरूलाई उद्धार गरी काठमाडौँ ल्याइएको समितिका अध्यक्ष बालकृष्ण पाण्डेले जानकारी दिनुभयो। नेपाल सरकारको कृत्य छाप र लेटर प्याड प्रयोग गरी उनीहरूलाई तेस्रो मुलुक लैजान लागि अवस्थामा उद्धार गरिएको उहाँले जानकारी दिनुभयो। उहाँले 2 महिनाको अवधिमा 102 नेपाली चेलीहरूलाई उद्धार गरी नेपाल विभिन्न भारतबाट त्यस्तो मुलुकमा जान नमिल्ने भएकोले एजेन्टहरूले डुप्लिकेट पुलिसको स्ट्याम्प परराष्ट्रको कागज सबै चिज बनाएर त्यो डुप्लिकेट कागजहरूको मार्फत उनीहरूलाई विभिन्न सहरहरूमा राखिएको थियो। उनीहरूलाई होटलहरूमा बन्दी बनाएर राखिएको थियो, खाना नदिने कागज नहुने र त्यहाँको पुलिसले छोपेर उनीहरूलाई अपराध गतिविधिमा संलग्न भएर उनीहरूलाई जेलमा हाल्ने तयारी भइसकेको अवस्था थियो। तर ती बहिनीहरूलाई थाहा थिएन हामीलाई डुप्लिकेट कागज बनाएर नेपाल सरकारको छापहरू, नेपाल सरकारका स्ट्याम्पहरू र नेपाल सरकारको लेटरहरू दुरुपयोग गरेर त्यसलाई हामी गलत बाटो मामला लैजाइदिन्छौँ भने उनीहरूलाई थाहा थिएन। हामी नेपाल एम्बेसी र त्यहाँको सिआई त्यहाँ क्राइमसँग कुरा गरेर साँच्चै वास्तवमा यिनीहरूलाई कानुनी रूपले ती कागजको आधारमा जसको नाम मान्छ उसलाई पनि दोषी ठहर गर्नपर्ने कानुन प्रदान भए तापनि कृषि सहकारी तथा प्राकृतिक स्रोत समिति अन्तर्गतको वन तथा वातावरण उपसमितिले चितवन राष्ट्रिय निकुञ्जले ढाकेको क्षेत्र मध्यवर्ती क्षेत्र आसपासमा बसोबास गर्ने स्थानीय जनताको भावना बुझ्न स्थलगत भ्रमणमा जाने निर्णय गरेको छ। सिंहदरबारमा मंगलबार बसेको उपसमिति बैठकले चितवनको माडेका स्थानीय जनताको छलफलबाट प्राप्त निचोडलाई ऐनमा समावेश गर्न वन मन्त्रालयको सुझाव माग्ने निर्णय पनि गरेको छ। माडीका बासिन्दाले ऐनमा जंगली जनावरले पुर्याएको क्षतिपूर्ति उपलब्ध गराउनुपर्ने, उपभोक्ता समिति गठन गर्ने अधिकार नगरपालिकालाई हुनुपर्ने, निकासी गरिएका काठको राजस्व नगरपालिकाले असुल गर्न पाउनुपर्ने लगायतका 20 बुदा थप गर्नुपर्ने माग ज्ञापन पत्र मार्फत अघि सारेका थिए। बुक वर्म फाउन्डेसन र ऱ्यान्डम रिडर सोसाइटीको आयोजनामा पोखरामा आयोजना भएको नेपाल लिटरेचर फेस्टिभल 2018 सम्पन्न भएको छ। फेस्टिभलको हिजो चौथो अर्थात् अन्तिम दिन विभिन्न रोचक एवं बौद्धिक छलफल भयो। पोखराको लेकसाइड तार बाराही चोक स्थित फुटबल मैदानमा भएको फेस्टिभलमा भूपी कक्ष र अली मिया कक्षमा विभिन्न सत्र सञ्चालन भएका थिए। कार्यक्रममा लेखक साहित्यकारसँगै सर्वसाधारण र विद्यार्थीहरूको समेत उल्लेखनीय सहभागिता रहेको थियो। फेस्टिभलमा सहभागीहरूले आफ्ना प्रिय लेखक पुस्तक किनेर लेखकका पुस्तक किनेर उनीहरूसँग अटोग्राफ पनि लिएका थिए। यसमा सहयोग गर्ने लेखक साहित्यकार मुख्य प्रायोजक अन्य प्रायोजक विभिन्न सञ्चार माध्यम लगायत सहभागी सबैप्रति फेस्टिभल आयोजकले हार्दिक धन्यवाद ज्ञापन गरेको छ। मेरो विचारमा चाहिँ यदि कस्तो राजनीतिक कर्मी यदि हामीले त्यसको बारेमा परिभाषा गर्न खोजेको हो भने चाहिँ त्यो चाहिँ सही राजनीतिक कर्मी हो। मोरङको जहदा गाउँपालिकामा नेपाल भारत अन्तर्राष्ट्रिय सीमा क्षेत्रमा 10 गजा मिचेर बनाइएको सडक भत्काउन थालिएको छ। मोरङको जहदा गाउँपालिका एक स्थित काला बन्जर र भारत बिहार राज्यको अररिया जिल्ला कुसुमहा ग्राम पञ्चायत 4 आमगाछी मुसहरी बस्ती हुँदै 10 गजामा निर्माण गरिएको सडक समाइएको छ। अन्तर्राष्ट्रिय सन्धि सम्झौता विपरीत एकपक्षीय रूपमा भारतीय पक्षले 10 गजा मिचेर सुरु गरिएको सो सडक जेबिसी प्रयोग गरेर समाइएको छ।
नेपाल तथा भारततर्फको सुरक्षा अधिकारीबीच मङ्गलबार बिहान भएको छलफलपछि सडक निर्माण गर्न 10 गजामै खाल्टो खनेर निकालिएका माटो फेरि खाल्टो खनिएकै ठाउँमा समाइएको छ। भारतीय सीमा सुरक्षा बल एसएसबी 56 बटालियनका डेपुटी कमान्डेन्ट र सशस्त्र प्रहरी बल नेपाल हेडक्वार्टर मोरङका गणपतिबीच भएको छलफलपछि सडक बनाउन थुपारिएको माटो समाइएको हो। कवि तीर्थश्रेष्ठ भूपि काव्य पुरस्कारबाट सम्मानित हुनुभएको छ। कविवर भूपि श्रेष्ठको 83 जन्म जयन्तीका अवसरमा मङ्गलबार सो पुरस्कारबाट कवि श्रेष्ठले श्रेष्ठ सम्मानित हुनुभएको हो। थकाली सेवा समिति पोखराले आयोजना गरेको कार्यक्रममा गण्डकी प्रदेशका प्रमुख बाबुराम कुँवरले कवि श्रेष्ठलाई 50,000 रुपियाँ नगद ताम्रपत्र र दोसल्लाले सो पुरस्कारबाट सम्मान गर्नुभयो। कार्यक्रममा प्रदेश प्रमुख कुँवर सहित वरिष्ठ कार्टुनिस्ट दुर्गा बराल बादसायन लगायतले कविवर भोपीको साहित्यिक योगदानबारे बोलेका थिए। थकाली सेवा समिति पोखराका अध्यक्ष शिवशंकर गौचनको अध्यक्षतामा भएको कार्यक्रममा विभिन्न साहित्यकारहरूले भोपीका कविता र आफ्ना रचना वाचन गरेका थिए। पुरस्कृत व्यक्तित्व कवि श्रेष्ठका जीवनीका बारेमा साहित्यकार ईश्वरमणि अधिकारीले काव्यिक शैलीमा बताउनु भएको थियो। तमो पेलुसङ केन्द्रीय कार्य समितिको आयोजनामा फो लोसारको शुभकामना आदान प्रदान तथा चियापान कार्यक्रम सम्पन्न भएको छ। खी लो अर्थात् कुकुर वर्गको विदाई र फो लो मृग वर्गको आगमनको खुसियालीमा फली ना कोइबो धी परिसरमा मङ्गलबार आयोजित कार्यक्रममा विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरूले एक आपसमा लोसारको शुभकामना साटासाट गरेका थिए। कार्यक्रममा बोल्दै गण्डकी प्रदेशकी सांसद मीना गुरुङले लोसार पर्वले सबैलाई एकताको सूत्रमा बाँध्न प्रेरणा दियोस् भन्ने शुभकामना व्यक्त गर्नुभयो। आफ्नो मौलिक धर्म संस्कृतिको संरक्षणको लागि प्रदेश सरकारका तर्फबाट गर्नुपर्ने कर्तव्यका लागि आफूले पहल गर्ने भन्दै सांसद गुरुङले हरेक वर्ष आउने लोसार पर्वले केही न केही सन्देश प्रवाह गर्नुपर्ने धारणा राख्नुभयो। त्यस्तै गण्डकी प्रदेशकै अर्का सांसद इन्द्रधारा विश्वले सबै एकजुट भएर लोसार पर्व मनाउनु पर्नेमा जोड दिनुभयो। लोसार पर्वले पछिल्लो समय व्यापकता पाउँदै गएको जनाउँदै सांसद विश्वले लोसार र लोछार भनेर शाब्दिक रूपमा विवाद गर्न आवश्यक नरहेको बताउनुभयो। सो अवसरमा तमु हिउल छोज्दी गुरुङ राष्ट्रिय परिषद कास्कीका अध्यक्ष टेकबहादुर गुरुङले पनि सबै मिलेर लोसार पर्व मनाउनु पर्ने बताउनुभयो। तमु पेलु सङ्घका केन्द्रीय अध्यक्ष हितकाजी गुरुङको अध्यक्षतामा भएको कार्यक्रमको सञ्चालन केन्द्रीय सचिव बुद्धि गुरुङ र वरिष्ठ उपाध्यक्ष क्याप्टेन इन्द्रबहादुर गुरुङले स्वागत गर्नुभएको थियो। सङ्घको आयोजनामा यही पुष 12 गते बिहिबारदेखि तमु बृहत तमु फो लोसार महोत्सव हुँदैछ। पालपाली समाज पोखराले आफ्नो रजत जयन्तीको अवसरमा सिटिजन फर्निचर पालपाले साङ्गीतिक साथ तथा सम्मान कार्यक्रम 2075 को आयोजना गर्ने भएको छ। पाल्पाको मौलिक संस्कृतिलाई प्रस्तुत गरी प्रबन्धन तथा संरक्षण गर्ने उद्देश्यले उक्त कार्यक्रम गर्न लागि हिजो आयोजित पत्रकार सम्मेलनमा जानकारी दिएको छ। आगामी माघ 5 गते पोखरा सभागृहमा सञ्चालन हुने उक्त कार्यक्रममा कलाकार नारायण रायमाझी, दुर्गा रायमाझी, इन्द्र जोशी, बद्री पङ्गनी लगायतका पाल्पाका ख्याति प्राप्त कलाकारहरूको विशेष प्रस्तुति रहने कार्यक्रम संयोजक अनन्त अधिकारीले जानकारी दिनुभयो। साथै पाल्पाको मौलिक संस्कृतिको रूपमा रहेका बालन, कौरा, सोरठी नृत्य लगायतका पाल्पाले उत्पादन करुवा, ढाका तथा पाल्पाको पहिचान मानिने बटुक, आलुको चुकाउने जस्ता खानाका परिकारहरूको स्थल रहने भएको छ। उक्त कार्यक्रममा पाल्पाली समाज पोखरासँग आबद्ध सर्वोच्च अदालतका पूर्व प्रधान न्यायाधीश तथा मन्त्री परिषदका पूर्व अध्यक्ष खिलराज रेग्मी, पूर्व प्रहरी महानिरीक्षक कुबेर सिंह राणा, महानायक राजेश कुमार लगायतलाई अभिनन्दन पनि गरिने भएको पाल्पाली समाज पोखराका अध्यक्ष कुलप्रसाद घिमिरेले जानकारी दिनुभएको छ। अब आर्थिक समाचार।
संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीले मालेखा परीक्षकसँग छलफल गरेरै व्हाइट बडी विमानको रकम भुक्तानी गरेको स्पष्ट पार्नुभएको छ। सिंहदरबारमा मङ्गलबार बसेको प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समिति बैठकमा उहाँले मालेखा परीक्षक कार्यालयले जहाज ल्याएपछि छलफल गर्ने भनेपछि भुक्तानी दिएर जहाज ल्याएको बताउनुभयो। मन्त्री अधिकारीले विमान खरिद प्रक्रियामा भएको अनियमितताको बारेमा आफूलाई थाहा नभएको भन्दै दोषी पाइए कारवाही गर्ने बताउनुभयो। व्हाइट बडीको स्वामित्व नागरिक लगानी कोष र कर्मचारी सञ्चय कोषकै रहेको भन्दै उहाँले उनीहरूको अनुमति बिना बेच्न वा भाडामा लगाउन नपाउने जिकिर गर्नुभयो। जहाजका बारेमा पनि निकै टिका टिप्पणी भएको भन्दै उहाँले नयाँ जहाज नै निगमले खरिद गरेको स्पष्ट पार्नुभयो। उहाँले नेपाल एयरलाइन्सलाई युरोपियन युनियनले कालो सूचीमा राख्नु न्यायोचित नभएको भन्दै कालो सूचीबाट हटाउन पहल भइरहेको जानकारी पनि दिनुभएको छ। बेमतलब गरेर बसेको चाहिँ होइन, महालेखा सरले सोधेको होइन, त्यस कारणले त्यो चाहिँ तर महालेखा सर सोधेको होको चाहिँ कोही चिठी कहाँ छ भने पनि फेरि त्यो हुँदैन। तर मैले चाहिँ बोलाएर सोधेँ, अरू बुकसँग पनि सोध्नु भयो, बुकसँग पढाउनु उहाँले जहाज पहिला आओस् भन्नुभयो, जहाज आओस् अरू त छँदै छ, किनभने हाम्रो त फेरि पहिला किस्ता गइसक्यो। जापान सरकारले नेपाली कामदारलाई आफ्नो श्रम बजारमा सेवाको अनुमति दिनुभएको छ। केही समयअघि परराष्ट्र मन्त्री प्रदीप कुमार ग्यावालीले आफ्ना जापानी समकक्षीसँगको भेटवार्तामा नेपाली श्रमिकलाई जापानमा अवसर उपलब्ध गराउन आग्रह गरे बमोजिम जापानले नेपालीलाई रोजगारको अवसर प्रदान गर्ने निर्णय गरेको हो। जापानी अखबार दि जापान टाइम्सले जापानी मन्त्री परिषदको मङ्गलबारको बैठकको निर्णय भन्दै प्रकाशन गरेको समाचारमा आगामी 5 वर्षका निम्ति 3,45,000 जनालाई कामको अनुमति दिने र त्यसमा नेपाली पनि परेको जनाइएको छ। नेपाली आप्रवासी कामदारको सहजीकरणका निम्ति नेपाली भाषा जानेका व्यक्तिलाई जापानी सेवा केन्द्रमा खटाइने पनि समाचारमा उल्लेख गरिएको छ। कृषि मत्स्यपालन औद्योगिक क्षेत्र र पर्यटन व्यवसायमा नेपाली चिनिया इन्डोनेसिया लगायतका 8 देशका नागरिकलाई अवसर दिने उक्त समाचार पत्रमा जनाइएको छ। यसैबीच नेपालीलाई जापानमा रोजगारी उपलब्ध गराउने सम्बन्धमा जापान सरकारबाट आधिकारिक जानकारी प्राप्त नभएको परराष्ट्र मन्त्रालयले जनाएको छ। उत्पादकदेखि उपभोक्तासम्म सहज रूपले पहुँच पुग्ने उत्पादित वस्तुको बजारीकरणमा सहयोग पुग्ने उद्देश्यले पुस 5 गतेदेखि जारी लेखनाथ महोत्सव व्यापारिक थलो बन्न सफल भएको छ। नुनदेखि उनसम्म गाडीदेखि साडीसम्म पाइने भएपछि 15 संस्करणको लेखनाथ महोत्सवमा दिनभरि स्टेजका रमाइला कार्यक्रम हेर्न र घर फर्कने क्रममा आफूलाई आवश्यक पर्ने सामग्री खरिद गर्न पाइने भएपछि महोत्सव स्थल व्यापार केन्द्रित थलो बनेको हो। बजार मूल्यभन्दा केही सस्तोमा आवश्यक सामग्री पनि पाइने भएपछि मेला भनेर फर्कने दर्शकहरूले हातमा केही न केही लिएर फर्कने गरेको देखिएको छ। महोत्सव स्थलभित्र सबै प्रकारका सामग्रीहरू पाइने भएपछि दर्शकको चाप दिन प्रतिदिन बढ्दै गएको बताउँदै प्रचार प्रसार उपसमितिका संयोजक गोपीचन्द्र बास्तोलाले मङ्गलबार मात्र आयोजकले विभिन्न प्रयोजनको लागि वितरण गरेका पाससहित करिब 25,000 दर्शक मेला स्थलमा आएको दाबी गर्नुभएको छ। कास्की र स्याङ्जा जिल्लामा यस वर्ष सुन्तला उत्पादनमा वृद्धि भएको छ। गत आर्थिक वर्षभन्दा चालु आर्थिक वर्षमा कास्की र स्याङ्जामा 6% सुन्तला उत्पादनमा वृद्धि भएको कृषि ज्ञान केन्द्र स्याङ्जाका बागवानी विकास अधिकृत सन्दीप सुवेदीले बताउनु भएको छ। गत वर्ष कास्की र स्याङ्जामा गरी जम्मा 19,893 मेट्रिक टन सुन्तला उत्पादन भएकोमा यस वर्ष भने 21,109 मेट्रिक टन सुन्तला उत्पादन भएको उहाँले बताउनु भएको छ। अब खेल समाचार।
थाइल्यान्डमा सम्पन्न विश्व शारीरिक संगठनमा स्वर्ण पदक जित्न सफल नेपाली खेलाडी महेश्वर महर्जन स्वदेश फर्किनु भएको छ। मंगलबार दिउँसो फर्किएका महेश्वरलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा राष्ट्रिय खेलकुद परिषदका उपाध्यक्ष पीताम्बर तिमिन्सिना सहितका पदाधिकारीले स्वागत गर्नुभयो। विमानस्थलमा धिमे बाजासहित सयौंको संख्यामा खेल प्रेमीहरूको उपस्थिति रहेको थियो। महेश्वरले स्वर्ण पदक जित्दा निकै गौरव महसुस भएको प्रतिक्रिया दिनुभएको छ। उहाँले राज्यले शारीरिक संगठनमा लगानी बढाउनुपर्ने बताउनु भएको छ। 12 खेलाडी सहभागी उक्त प्रतिस्पर्धामा भारतीय खेलाडी दोस्रो तथा सिङ्गापुरका खेलाडी तेस्रो भएका थिए। अब अन्तर्राष्ट्रिय समाचार। इन्डोनेसियामा गत शनिबार राति गएको ज्वालामुखी विस्फोट र त्यसपछिको सुनामीबाट ज्यान गुमाउने व्यक्तिको संख्या 428 पुगेको छ। यस प्रकोपमा 1021 घाइते हुनुको साथै 77 अझै बेपत्ता रहेको इन्डोनेसियाको प्रकोप व्यवस्थापन विभागका प्रवक्ता सुटोपो पूर्व नुग्राहोले जानकारी दिएका छन्। सो प्रकोपका कारण हजारौँ स्थानीयवासी विस्थापित भएको पनि उनले जानकारी दिए। ज्वालामुखी विस्फोटपछि आएको सामुद्रिक छालका कारण ठूलो जनधनको क्षति भएको विवरण प्राप्त भएको छ। सुनामीको प्रकोपका कारण दक्षिणी सुमात्रा र पश्चिमी जावा द्वीपका तटीय क्षेत्रमा रहेका हजारौँ भवन ध्वस्त भएको प्रवक्ता सुटोपोले जानकारी दिएका छन्। यिनै न्युज सँगसँगै हामी फेवा समाचारको अन्तिम आइपुगेका छौँ। अन्तिम समाचारका मुख्य शीर्षक एकपटक फेरि। संघीय संसदको तेस्रो अधिवेशन आजबाट सुरु हुँदै संसद एजेन्डा विहीन नहुने सभामुख महराको दावी। राजपाको संविधान संशोधन सम्बन्धी मागबारे एक साताभित्र धारणा बनाउने प्रधानमन्त्री ओलीको आश्वासन। संशोधन अघि नबढे समर्थन फिर्ता लिने राजपाको चेतावनी। बालिका परीक्षकसँग छलफल गरेरै वाइट बढी विमानको रकम भुक्तानी गरेको पर्यटन मन्त्री अधिकारीको जिकिर। नयाँ जहाज नै निगमले खरिद गरेको दावी। विश्व शारीरिक संगठनमा स्वर्ण पदक जित्न सफल नेपाली खेलाडी महेश्वर महर्जनलाई विमानस्थलमा भव्य स्वागत। र इन्डोनेसियामा सुनामीबाट मृत्यु हुनेको संख्या 428 पुग्यो। हजारौं विस्थापित। हवस् त्यही समाचार सँगसँगै फेवा समाचार अहिलेलाई यहीँ सकिएको छ। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ। न्युज डेस्कका सबै सहकर्मी सँगसँगै म शङ्कर बिदा माग्छु। नमस्कार।